अनि देख्दै हुनुहुन्छ होला मेरो च्यानलको स्टिकर छ है जतिको देख्नुहुनेछ तपाईँहरूले सो देखेर मात्र भएन तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला ल साथीभाइहरू अब चाहिँ रोडमा बसिरहेको थिएँ कि पानी आउनु आँट्यो मौसम देख्न सक्नुहुन्छ तपाईँहरू चेक गर्न सक्नुहुन्छ है पानी पर्यो डे 6 पनि घुम्नु नपाइने जाला जस्तो छ आज पनि सिमसार जाउँ भनेको थिएँ यो मौसममा चाहिँ नामी देख्थ्यो नि त यस्तो हुँदाखेरि चाहिँ नामी देख्थ्यो फोटो सोटो खिच्नु बवाल हुन्थ्यो जाउँ भनेको थिएँ आज पनि पानी परेर हेर्नु अब संसारकै यदि बिजीको अनुहार हुन्छ भने त्यसको अनुहारै यही हो यो भ्लग पनि इन्जोय गर्नुभयो होला इन्जोय गर्नुभयो भने चाहिँ माया देखाउनुहोस् सपोर्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र अब भोलि त्यही 7 दिन तपाईँहरूलाई भेट्ने छु अनि त्यही हो लेट्स गो ठिक सुन है सारा यस्तो सिन हेर्नु मजा आउँछ चालो नमस्ते सेवा सबैलाई अनि फेरि पनि वेलकम ब्याक टु द च्यानल न्यु डे न्यु भ्लग अनि आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै फिट फाइन हेल्दी मस्त चिलमा छु अनि अहिले चाहिँ मङ्गलबार पुगेर आएको यसो कपाल सपाल काटिदिउँ भनेको थिएँ कपाल काट्ने दोकानै बन्द रहेछ अनि केही छैन जुन दिन खुल्छ त्यो दिन काट्ने हो अनि वेदर चाहिँ यस्तो दामी भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ आकाश है बबाल भएको छ झन् यतापट्टि झन् बबाल भएको छ अनि भाइहरूसँग गएको थिएँ अनि भाइहरू पनि कपाल काट्ने भनेर गएको हो तर कपाल काट्ने दोकानै खुल्ला रहेन त्यही भएर हामी फर्क्यौँ अनि आज चाहिँ हाम्रो 30 रेगुलर भ्लगिङको डे सिक्ससम्म आइपुग्दा अब च्यानल अलिअलि ग्रो भइरहेछ सब्सक्राइबरहरू राम्रै बढिरहेछ अनि हेरौँ 30 के हुन्छ जे हुन्छ राम्रोको लागि हुन्छ एकदम बवाल हुन्छ सो अब म घर पनि आइसकेको छु साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् माया गर्नुहोस् सपोर्ट गर्नुहोस् है अनि ल अब चाहिँ एकछिन राख्छु अहिले एकछिनबाट भेट्छु तपाईँहरूलाई यस्तो दामी छ नि सक्दैन नि फेरि लगाएँ अहिले चाहिँ म सिम्पुदाएर सानो काम थियो जे कामको लागि आयो त्यो काम पनि भएन नै सिस्टमै बिग्रिएको छ यहाँ त्यहाँ भन्नु थाल्यो अनि अर्को 10 पनि भइसक्यो फेरि फर्किदिइहाल्यो यहाँनिर दाइलाई पर्खिरहेको छु अटोमा घर लाग्दैन हालेको अनि म हाफप्यान्टमै हालिदिएको बुधाएर पनि बाल भयो मतलबै भएन होइन त्यही हो यस्तो घाम लागिरहेको छ मैले फिल गरिरहेको छु मलाई कति गर्ने भइरहेको छ भनेर चाहिँ मैले फिल मात्र गरिरहेको छु मैले अनि तपाईँहरूले अटोमा एउटा दानीको कुरा देखेको थिएँ के भन्नु यहाँ देख्दै हुनुहुन्छ होला मेरो च्यानलको स्टिकर छ है जतिजना पनि चढ्नुहुन्छ हाम्रो थेपे अटोमा यो स्टिकर देख्नुहुनेछ तपाईँहरूले सो देखेर मात्र भएन तपाईँहरूले सब्सक्राइब पनि गर्नु होला हामी एकदमै नजिक छौँ 3K फ्यामिलीको लागि सो एज सुन एज पोसिबल मैले सोचेको लाइक 30 रेगुलर भ्लगिङको डे 15 पुग्दा चाहिँ मेरो 3K सब्सक्राइबर हुन्छ होला भनेर सोचेको छु आज तपाईँको डे 6 भयो होइन अझै छ डे 6 भनेपछि 9 जति छ 15 पुग्नुलाई सो त्यो 15 चाहिँ मेरो हुन्छ कि भनेर सोचेको भइहाल्यो भने त बवाल हुन्छ रमाइलो हुन्छ त्यस्तो कि हुने त होइन र पनि एटलिस्ट काइन्ड अफ मोटिभेट हुन्छ नि त रमाइलो लाग्छ अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् अब म एकैचोटि घर पुगेर भेट्छु तपाईँहरूलाई कि अहिले कि इन्ट्रेस्टिङ भएछ भने देखाउने नै छु होइन भने चाहिँ यहाँको वेदर भन्नुहुन्छ भने चाहिँ दामी देखिरहेछ लभली देखिरहेछ यतापट्टिबाट पनि बगबाल देखिरहेछ है सो ओके अहिले राखेँ एकछिनमा भेट्छु है त के तेरे बिन सो नहीं सकते किसी के हो नहीं सकते तू है तू
ल साथीभाइहरू, अब चाहिँ रोडमा बसिरहेको थिएँ कि, पानी बवालै खालको आउन आँट्यो। मौसम देख्न सक्नुहुन्छ तपाईँहरू, चेक गर्न सक्नुहुन्छ। ए काले, ए काले, सुनेन, पानी पानी वाइल्ड पऱ्यो, पानी वाइल्ड पऱ्यो। फोन पनि भित्छ भनेर डर भइसक्यो। अनि अहिले चाहिँ म बुधारीबाट नि अघि भर्खर घर आएको थिएँ है। पानी पऱ्यो, पानी पऱ्यो, पानी पानी पऱ्यो, हसिना झर्यो दाइको रुमा, भाउजूलाई मन पऱ्यो, वाउ। यहाँहरू दामी देखिरहेछ, यहाँ पर चाहिँ है लभली देखिरहेछ। साथीहरू, मौसम यस्तो छ है, रात परिसक्यो। अब आज डे सिक्स पनि घुम्नु नपाइने जाला जस्तो छ। आज पनि सिमसार जाउँ भनेको थिएँ, यो मौसममा चाहिँ दामी देख्थ्यो नि त, यस्तो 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 हुँदाखेरि चाहिँ दामी देख्थ्यो। फोटो सोटो खिच्नु बवाल हुन्थ्यो, जाउँ भनेको थिएँ। आज पनि पानी परेर हेर्नु, अब के गर्ने, मौसमले साथ नदिएको छ। गाह्रो भएन त मलाई? गाह्रो छ, गाह्रो छ हजुर, गाह्रो छ। सो ल, हेर्दै गर्नुहोस् है त, यस्तो छ। सो यहाँ संसारकै बिजी मान्छे, संसारकै सबैभन्दा बिजी मान्छे यहाँ मेरो घर आउनु भएको छ। संसारकै यदि बिजीको अनुहार हुन्छ भने त्यसको अनुहारै यही हो। कस्तो बिजी भन्छ, फोन छ नि यहाँ, बल्ल आज बनाउँदैछु। थाहा छ, साथीभाइहरू बिर्सिहाल्नु भयो, अब के भन्ने है, साथीभाइहरू छ भनेर पनि अब सम्झिनु छोडिहाल्नु भयो। ठिकै छ, धेरै राम्रो हो त्यो पनि, बिर्सिनु पर्छ, राम्रो बिर्सिने मान्छेलाई नबिर्सि भन्न सकिँदैन। साथीहरू लाइन गएर यस्तो पाइहाल्यो, अब साथीले बिर्स्यो भनेर ठिक छ, जे जस्तो हेर्नु साथीले बिर्स्यो ठिकै छ, त्यस्तो मन दुखेको छैन। पढेर आउने त्यहाँ भोलि, पढेर आउने ल, हानेर मर भने पनि थियो एकजना झर्ने बोल्छ भन्ने तँलाई अब धर्ती बोझ लाग्छ, तेरो बाउमा त गाह्रो हुन्छ नि त, यत्रो कति होइन कि खको कहाँ कहाँ छ, 21 वर्ष, 22 वर्ष, कस्तो 19-20 वर्ष, कति अरे 21-22 वर्ष हो। अनि के छ भने ठिकै छ, अब के भन्नु है, अब अरू बेला त यसो हाम्रो घरतिर पनि आउँथ्यो, बाइक नहुँदा पनि साथी आइकन भन्थ्यो, फोन छैन यार, फोन नहुँदा त केही पनि छैन है, फेरि फोन हुँदा त घरमा घर आउँथ्यो ल्याउनु लागि, होइन अहिले अब साथीहरूले बिर्सिँदै गयो, घरमा गएर 2 घन्टा पर्खिनुपर्छ, मान्छे आउँदैन, अनि मलाई अप्ठ्यारो लाग्न थाल्यो, साह्रै जबरजस्ती नै पो गर्न थाल्यो, के आऊ जस्तो लाग्न थाल्यो। कन्टेन्ट पाइहाल्यो है, बनाउनु पाएँ, कन्टेन्ट होइन, मैले त भएको कुरा भने कस्तो कन्टेन्ट ल ल सर, अब काम होला घर गएर फेरि है, बिजी मान्छेको एकदमै काम होला, बुढीसँग बोल्नु पर्ने छ ए हस् हस् ल, साथीहरू लाइन गएर तनाव छ, यहाँ मेरो नुडल्सहरू आएछ है, सो अब चाहिँ खाना बनाउनु पर्ने, तर लाइन गएर तनाव भइरहेछ, भिडियो एडिट पनि गर्नुपर्ने है, सो त्यही हो, यस्तै चलिरहेछ जिन्दगी है त। ल, यहाँ चाहिँ हाम्रो मासु चना पाक्दैछ साथीहरू है, मासु चना छ, यसमा हाल्ने भनेको हाम्रो यो नुडल्स हो, सो यसमा सोया सस हालेर मोलिसकेको छ, अनि त्यही हो, अब भर्खर। हेलो हजुर, त्यहाँ र छैन जस्तो लाग्दैछ, बत्तल होइन, त्यो सामान चाहिँ छ जस्तो लाग्दैन, ल ल यस्तै हो है। अनि अब आजको दिन जरी यस्तो बाहिर रात परिसक्यो, 8 बज्न लागिसक्यो, मैले ब्लगहरू एडिट गर्नु पर्ने त्यो पनि गरेकै छुइनँ, अनि खानाहरू पनि भर्खर बनाउँदैछु, लाइन आएर भर्खर,
सो आई होप तपाईँहरूले यो भ्लग पनि इन्जोय गर्नुभयो होला. इन्जोय गर्नुभयो भने चाहिँ माया देखाउनुहोस्, सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अरू त के भन्नु. र अब भोलि डे 7 दिन तपाईँहरूलाई भेट्ने नै छु. अनि त्यही हो, लेट्स गो छिके सुन है. आई लभ यु अल, धेरै माया तपाईँहरू सबैजनालाई. अनि यो भ्लग यहाँसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच. सो सबैजना चिलमा बस्नुहोस्, फ्याबमा बस्नुहोस्, त्यहाँ नेपाल प्लिज. लभ यु अल.